एकदमै सान्दर्भिक प्रश्न हो यो। अहिलेको महामारी पेन्डेमिक सिचुएसनमा धेरै मानिसको समाजका धेरै संरचनाहरूमा कार्यशैलीमा फरक भएको छ। त्यो फरक हुने क्रममा मण्डलीका पनि कार्यशैलीमा फरक भएको स्वाभाविक नै मान्नुपर्छ, किनकि विशेष गरी मण्डलीको एउटा प्राथमिक र आधारभूत संरचना भन्नु चाहिँ सङ्गति हो। विश्वासीहरू एक आपसमा भेटेर भजन गाउनु अनि त्यसपछि आएर वचन सुन्नु र एकअर्कालाई भेट्नु, भेटी चढाउनु र अन्तमा तोकिएको समयमा प्रभु होस् मनाउनु भन्ने कुरा चाहिँ मण्डलीको एउटा मूल कार्यशैलीको रूपमा अथवा कार्यको रूपमा हामी लिन सक्छौँ। त्यसको आधार प्रेरितको पुस्तकमा हामी प्रेरितहरूको सङ्गतिकै नमुनालाई लिएर हामी विचार गर्न सक्छौँ। त्यसकारणले त्यो प्राथमिक आधारभूत कुरामा चाहिँ अहिले अलिकति समस्या आएको छ। कारण के छ भन्दाखेरि प्रेरितको पुस्तकको अनुसार हो भने दिनहुँ भेटियो भन्ने कुरा छ, तर मण्डलीले पछि गएर हप्तामा एकचोटि भेट्ने कार्य भएको छ, हप्ताको कुराहरू छ। अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ यो बेला अब अनलाइन केही सुविधा पनि हामी प्रभुकै आशिषको रूपमा मान्नुपर्छ, किनकि यो भर्चुअल फेलोसिपको आधार नभएको भए आज मानिसमा विश्वासीहरूमा खल्लोपन हुन्थ्यो। त्यसकारणले यो भर्चुअल माध्यम, यो टेक्नोलोजीको यो जो सुविधा छ यो समयको निम्ति हामी आशिषकै रूपमा मान्नुपर्छ। त्यसकारण हामी भजन गाउन पाएका छौँ, अनि वचन सुन्न पाएका छौँ। एक किसिमले फेस टु फेस हामीले अनुहार हेरेर कति कुराहरू गर्न पाएछौँ, त्यो आशिषको कुरा हो। तर यो वचन सुन्ने र गीत गाउने सबै कुरा त भयो, तर अब आयो प्रभुजको कुरा आएछ। प्रभुजलाई अब यो बेला कसरी लिने, किनकि फेस टु फेस गर्नुपर्ने एउटा कार्यमा बाधा आएकोले गर्दा धेरैमा यो विषयमा अलिकति कन्फ्युजन छ भन्ने कुरा मलाई थाहा छ। कतिजनाले यो चाहिँ कसरी गर्ने भन्ने कुरामा मलाई नै फोन गरेर सोध्नुहुन्थ्यो। कतिजनाले चाहिँ अर्को एक्सट्रिममा अब चाहिँ यो मिल्दैन, अब यसरी हुन्न भन्ने कुरातिर जानुभएछ। कतिजनाले चाहिँ होइन, आफ्नो घरमा बस्ने तर भर्चुअली अनलाइनमा प्रभोज लिँदा हुन्छ भन्ने कुरा छ। तीनटा विचार यसमा आएको छ। एउटा चाहिँ अब जहिले मौका हुन्छ त्यो बेला गर्ने भन्ने कुरा छ। दोस्रो चाहिँ त अब यो हुँदै हुँदैन, यो भर्चुअल हुँदै हुँदैन भन्ने प्रकारको छ। तेस्रो चाहिँ भर्चुअल कम्युनियन भयो राम्रो हुन्छ, किन हामी पर्खी बस्ने भन्ने कुरा छ। तर अब यो कुरामा, यो तिनटै कुरामा हामी जानुभन्दा अगाडि हामीले एउटा प्रभुजको मूल कुरा हामी बुझ्नु आवश्यक छ। प्रभुज अब मनाउने विषयको पछाडि एउटा सिद्धान्त छ। ओके, कसरी गर्ने भन्ने कुरा पनि त्यो सिद्धान्तमा निर्धारित छ, कहिले गर्ने भन्ने कुरा पनि त्यो सिद्धान्तमा निर्धारित छ। प्रभुजको प्राथमिक बुझाइ परमेश्वरको वचनको के छ भन्दाखेरि यो एउटा सेरेमनी होइन, एउटा धर्म कर्म होइन। ओके, यो चाहिँ एक किसिमले एउटा कर्मको रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता प्रभुको वचनले दिएको छ। अझै मैले छुट्याएर यो कुरालाई कसरी भन्न चाहन्छु भन्दाखेरि प्रभु चाहिँ हाम्रो उद्धार बढाउनलाई स्वर्ग जाने माध्यमको रूपमा कहीँ पनि बताएको त छैन। त्यसकारणले प्राथमिक रूपमा हामीले बुझ्नुपर्ने, यदि कुनै कारणमा हामीले प्रभुज नलिएमा हाम्रो उद्धार घट्छ, हामी स्वर्ग जानमा क्वालिफिकेसन पुग्दैन भन्ने कुरा चाहिँ विचार हामीले पहिले हटाउनुपर्छ। प्रभुजले यो मापन गर्दैन, कहिले पनि प्रभुजले चाहिँ स्वर्ग जाने नरक जाने भन्ने कुराको आधार नै होइन। प्रभुजको चारवटा आधार छ। पहिलो कुरा यहाँहरूले याद गर्नु होला, यो एउटा धर्म कर्म होइन, यो बप्तिस्मा जस्तै होइन, यो चाहिँ त बेसुलाई प्रभुको रूपमा ग्रहण गर्ने जस्तै होइन, यो चाहिँ सङ्गतिको एउटा भाग हो। ओके, त्यस कारणले गर्दा प्रभुज अलिकति कुनै समयमा लिएन भन्दैमा, अनि अथवा अलि लम्ब्यायो भन्दैमा, अथवा कुनै कारणमा कुनै हप्ता मिस भयो भन्दैमा हाम्रो उद्धारसँग कुनै उद्धारमा कुनै बाधा आउँछ भन्ने कुरा हामी बुझ्नु हुँदैन। तर यो भन्दैमा फेरि अन्य अर्थ नलिनुहोस्, नलिए पनि हुन्छ, अब प्रभुज भएन पनि केही समस्या छैन भन्ने चाहिँ होइन। प्रभुज लिनु आवश्यक छ। प्रभुजको त्यो सिद्धान्तलाई अलिकति बुझेर हामी
यो कार्यतिर जाँदा राम्रो हुन्छ। परमेश्वरको वचनमा प्रभु उसको लागि विभिन्न नामहरू दिएछ, ततातिर नजाउँ होला। रोटी भाँच्ने कुरा छ, सङ्गतिको कुरा छ, प्रभुको मेज भनेर भनेछ। इभन कति साम्प्रदायिक मण्डलीहरूमा युक्रिस्ट अथवा धन्यवादको सेवा भन्ने कुरा भनेछ। अब रोमन क्याथोलिक मण्डलीमा त्यो बलि नै भनेछ, मास भन्ने शब्द चलाएको छ। त्यस कारणले साम्प्रदायिक मण्डलीमा यसलाई एउटा धर्मकर्मको रूपमा लिएको छ भने प्रेरितीय मण्डलीमा चाहिँ धर्मकर्म भन्दा पनि अब मैले बताउने 4वटा कुराको आधार लिएको छ। पहिलो कुरा छ है, पहिलो कोरिन्थी 10 अध्यायको 24 पदको आधारमा 24 पदको आधारमा हामीले विचार गरियो भने प्रभुको चाहिँ सहभागिता हो, पार्टिसिपेसन हो। पार्टिसिपेसन भन्दाखेरि विश्वासीहरू एक आपसमा मिलिजुली गरिने एउटा सहभागिताको कार्यको रूपमा बताएको छ। पहिलो चाहिँ सहभागिता हो। अनि ती 10 अध्यायमा आउँदाखेरि फेरि 26 पदमा 26 त्यो कन्टेक्स्टमा हामीले विचार गरियो भने प्रभु चाहिँ एकतालाई जनाउने कुरा, रोटी एउटै हो त्यसकारण क्रिस्टमा हामी एक हौँ भन्ने कुरा चाहिँ बताएको छ। दोस्रो कुरा फेरि आएर पहिलो कोरिन्थी 11 अध्यायदेखि हामीले विचार गरियो भने 11 अध्यायको 23 पददेखि हामीले विचार गरियो भने यो एउटा सम्झना हो, रिमेम्बरेन्स भन्ने कुरामा बताएको छ। अनि प्रेरित अध्यायको 42देखि हामीले विचार गऱ्यो भने चाहिँ सेलिब्रेसन हो, यो त मनाउने कुरा। त्यस कारणले प्रभुको 4वटा अर्थ छ, सहभागिता पार्टिसिपेसन, दोस्रो चाहिँ एकता युनिटी, एक हो भन्ने कुरा, कुनै विभाजन हुनु भएन, जुन जातको बारेमा वंशको बारेमा कुनै छैन, हामी क्रिस्टमा एक हो भन्ने कुरा बताउने दोस्रो क्रिस्टको शरीरमा भएको एकतालाई जनाउँदछ। दोस्रो छ येशू क्रिस्टको मृत्यु र कष्टलाई सम्झिने सम्झनाको रूपमा बताएको छ। चौथो चाहिँ प्रेरित अध्यायको आधारमा सेलिब्रेसन मनाउने कुराको आधारमा छ। त्यस कारणले यी 4वटा सिद्धान्तको आधारमा हामीले आधारको रूपमा लिँदाखेरि सामूहिक रूपमा गरिने कार्यको रूपमा बताएको छ। अब कुरा आयो सामूहिक रूपमा गरिने कुरा। प्रभु एउटा व्यक्तिगत सेलिब्रेसन होइन, व्यक्तिगत कार्य होइन, यो चाहिँ समूहमा गरिने कार्य छ। कहिले पनि मलाई प्रभु खाना मन लाग्यो, घरमा एउटा रोटी बनायो, अलिकति राखस लिएर आयो, यसको मृत्युको सम्झना गर्दै खानु भन्ने कुरा व्यक्तिगत सेलिब्रेसनको कहीँ पनि बाइबलमा के छ भन्दाखेरि बताएको छ। यसोले पनि तिमीहरू हामीहरू हामी भन्ने बहुवचनमा बताएको छ, एकले मनाउने चिज होइन पहिलो कुरा। त्यस कारणले यो पहिलो कुरा हामीले याद गर्नुपर्ने यो व्यक्तिगत सेलिब्रेसन होइन, सामूहिक सेलिब्रेसन। अब कुरा आयो यो व्यक्तिगत सामूहिक सेलिब्रेसन भएको छ, हामीलाई सबैलाई थाहा छ, पहिलेदेखि हामी मानिआयो, हामीले गर्दै पनि आएको छ, त्यो त्यसमा आपत्ति त छैन। तर कुरा के छ भन्दाखेरि अहिले मनाउन सक्ने स्थिति आएन, कोभिडले गर्दा हामी घरमै बस्नुपर्ने भयो। त्यसकारण उपाय के हो भन्ने कुरा चाहिँ आएको छ। उपाय चाहिँ अब घरमै मनाउनुमा पनि आपत्ति छैन, तर समूहमा गरिनुपर्ने कुरा आएछ। एउटा घरेलु सेलिब्रेसन भन्दा पनि विश्वासीहरूको समूहमा गरिनुपर्ने एउटा कार्यको रूपमा देखियो कारणले गर्दा ठाउँ यसको लागि महत्त्वको त छैन। प्रभु चाहिँ जुनसुकै ठाउँमा पनि मनाउन सक्छन्। आज फेरि कुरा भन्दैछौँ के छ भन्दाखेरि प्रभु चाहिँ विश्वासीहरूको समूहमा गरिने कुरा हो, मण्डलीको सेलिब्रेसन हो, व्यक्तिगत सेलिब्रेसन होइन, मण्डलीको सेलिब्रेसन भएको कारणले गर्दा ठाउँ मण्डली भन्दाखेरि फेरि यो कुरा पनि बुझ्नुपर्छ, धेरै कुराहरू भन्न आइरहेको छ। मुख्य कुरा चाहिँ मण्डली भन्दाखेरि भवन होइन, मण्डली भन्दाखेरि विश्वासीहरूको समूह हो। विश्वासीहरू जहाँ भेला हुन्छ त्यहीँ चाहिँ प्रभुको उपस्थिति छ, प्रभु मनाउन सक्छ। त्यस कारणले गर्दा ठाउँको महत्त्व भएन। अनि अर्को कुरा समयको कुरा आयो। समयको कुरामा के छ भन्दाखेरि समय पनि अब अहिले चाहिँ धेरै लामो समय भएको छ, लामो समय भएको कारणले मनाउन सकिएन। त्यस कारणले कतिजना आत्तिएका छन् कि कता स्वर्ग जान पाइँदैन कि कता उधार कमजोर भएछ कि, त्यस कारण मनाउनै पर्ने भन्ने कुरामा चाहिँ समयमा चाहिँ आत्तिनु पर्ने कुरा जस्तो पनि लाग्दैन। अब म यस विषयमा पछि फेरि म आउँछु, प्रश्न तपाईँसँग होला सायद। त्यस कारणले गर्दा यो भर्चुअल फेलोसिप भन्ने कुरा चाहिँ एउटा आवश्यकताको रूपमा देखाएको छ, आवश्यकताको कुरा देखाएछ। तर हामी एउटा कुरा याद गर्नुपर्छ, सैद्धान्तिक रूपमा चाहिँ जरुरी आवश्यकताको रूपमा हामीले बुझ्नु आवश्यक छैन। परिस्थिति भएन भने केही समयको लागि पर्खिँदैमा आपत्ति त छैन। अब तपाईँले सोध्नुभएको प्रश्नमै म फर्केर आउन चाहन्छु, के छ भन्दाखेरि भर्चुअल गर्न मिल्छ कि मिल्दैन भन्ने मूल प्रश्न हो। अब यो भर्चुअल फेलोसिपको अब म घोर विरोध गरेको सबै खराब हो, झुटो शिक्षा हो भन्ने पक्षतिर म जानुभन्दा चाहिँ
गर्ने कुरामा सबै प्रेरित पाउलले चाहिँ कोरिन्थीको पत्रमा बताउनु भएको छ, सबै कुरा न्यायसङ्गत छ तर फाइदाजनक छैन भनेर बताउनु भएको छ। न्यायसङ्गत त होला तर फाइदा कतिको हुन्छ, त्यसको आदरणीयता कतिको हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। भर्चुअल फेलोसिपको यो एक दुईवटा कन्टेक्स्ट हामीले बुझ्दाखेरि त्यहाँ कता कता एउटा हल्कापनको एउटा महसुस भएको हामी देख्दछौँ। किन भन्दाखेरि त्यो माहौल एउटा फेलोसिप माहौल चाहिँ भर्चुअलमा आउन धेरै गाह्रो हामी महसुस गरेका छौँ। त्यस कारणले गर्दा त्यो एउटा माननीय आदरणीय पृष्ठभूमि त्यसमा नभएको कारणले गर्दा व्यक्तिगत रूपमा मैले के छ भन्दाखेरि यो प्रभुवश भर्चुअल गर्नुमा त्यति उचित मलाई लाग्दैन, माननीय स्वभाव नभएकोले गर्दा। दोस्रो कुरा, भर्चुअलको अर्को एउटा समस्या छ, यो एउटा परमेश्वरको वचनको शिक्षाको आधारमा हामीले विचार गरियो भने मण्डलीको सेवा गर्नको निम्ति प्रेरितहरू र मण्डलीको अथोराइजेसन अनुमति चाहिएको हुन्छ। ओके, बप्तिस्माको कुरा होस्, बिहाको कुरा होस्, प्रभुजको सेवाको कुरा होस्, त्यहाँ चाहिँ मिलिजुली खाएको छ भन्ने कुरा छ, तर प्रभुको अनुग्रह पाएका मण्डलीको नियुक्ति भएका अगुवाजनहरूको सुपरभिसन अथवा उहाँहरूको निरीक्षण चाहिँ त्यसमा भएको हामी देख्दछौँ। त्यस कारणले गर्दा प्रभुको सेवा चाहिँ जहिले पनि मण्डलीले अधिकार दिएको प्रभुको उपस्थितिमा यो सेवा गर्न योग्य भएको व्यक्तिहरूको निरीक्षणमा गरियो भने धेरै उचित हुन्छ, जस्तै प्रभुको वचनको आधारमा भन्न सक्छौँ। त्यसकारण भर्चुअल फेलोसिपको कुरामा यो दुईटा कुरा चाहिँ कता कता त्यसमा अलिकति समस्या हुन्छ कि जस्तै लागेको कारणले गर्दा एउटा चाहिँ माहौल दुर्बल भएको देखिन्छ, दोस्रो चाहिँ आदरणीय व्यक्तित्व जसलाई परमेश्वरको मण्डलीले अधिकार दिएको छ उहाँहरूको अनुपस्थितिको कुरा छ। त्यस कारणले गर्दा यो भर्चुअल सेवामा आत्तिएर अब प्रभुज नै खानुपर्छ भन्ने प्रकारमा जसरी पनि गर्नेतिर हामी यो भर्चुअल फेलोसिपलाई लिनु त्यति आवश्यक छ जस्तै मलाई त लाग्दैन। अब अरू प्रश्नको पनि तपाईँसँग होला, मैले एकैचोटि सबैको उत्तर दिनुपर्ने आवश्यकता छैन। त्यसकारण आदरणीयताको पृष्ठभूमिमा र दोस्रो चाहिँ प्रभुको मण्डलीले दिएको जुन नियुक्ति अनुसारको व्यक्ति नभएको पृष्ठभूमिमा यो सेवा त्यसरी गर्नु कता कता परमेश्वरको वचनको शिक्षाभन्दा अलिकति बाहिर गयो कि जस्तै मलाई लागेको छ। होइन, अहिलेको यो पेन्डामिक सिचुएसनले विशेष गरी यो विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को कारणले अहिले सामूहिक रूपमा भेलाउन सक्ने सम्भावना छैन। यो चाहिँ नेपालमा मात्र होइन, अन्य देशहरूमा पनि यस्तै भइराखेको छ। अमेरिकामा हामीले सुन्यौँ 25 जना मात्रै भेलाउन सक्ने अहिले वातावरण सरकारले सिर्जना गरिदिएको छ। पछि नेपालमा त भेला जब चैत 11 देखि लकडाउन सुरुवात भयो त्यस पश्चात अहिले पछिल्लो समय हामी दोस्रो फेजमा छौँ। अहिले नेपालमा सङ्क्रमण बढिसके पछाडि चर्चहरू टोटल्ली बन्द छ, चर्चमा ताला लगाइएको छ अनि चर्चमा गएर प्रार्थना गर्न सक्ने स्थिति पनि छैन। अहिले त सङ्क्रमण बढिसक्यो नेपालमा। त्यसो भए यहाँले भन्न खोज्नु भएको यो चाहिँ भर्चुअल रूपमा अथवा अनलाइन प्रभुभोजमा सरिक हुनु चाहिँ यो बिब्लिकल होइन भन्नुभयो नि यहाँले। त्यसो अहिलेको अवस्थाले मध्यनजर गर्दा यो त बाध्यताले, यो त परिस्थितिले सिर्जना गरेको कुरा हो नि त। यसरी अनलाइनमा प्रभुभोजमा विभिन्न चर्चका सदस्यहरू सहभागी भइराखेका छन् त अहिले, किन नगर्ने त्यसो भए? अब यस्तो यो त बाध्यता हो नि। बिब्लिकल होइन भन्ने कुराको हाई एक्सट्रिममा म जान्न। ओके, मुख्य कुरा चाहिँ तपाईँ र मेरो मानसिकताको कुरा। ओके, कतिपल्ट हामीले बाइबलको इतिहास हामीले अध्ययन गरियो भने, मण्डलीको इतिहास अध्ययन गरियो भने अब हामीलाई थाहा छ बप्तिस्मा चाहिँ पानीमा डुबेर गर्ने कार्यको रूपमा कृष्णसँग मरेको गाडेको बाउरी उठेको कुराको रूपमा लिएको छ भने चर्च हिस्ट्रीलाई हामीले अध्ययन गर्दाखेरि पानी नभएको मरुभूमिमा मानिसहरू बालुवा खन्ने आएर बप्तिस्मा लिएको पनि देख्दछु। त्यो एउटा बाध्यता हो। बारम्बार मैले भने एउटा कुरा छ के छ भन्दाखेरि अब घरभित्र ढोकाबाट छिर्न सकिएन भने झ्यालबाट छिर्न त मिल्छ, त्यो त एउटा अप्सन हो, एउटा बाध्यता हो। त्यसै गरी के छ भन्दाखेरि बाध्यतामा कसैले गर्छन्, उहाँहरूको निम्ति सहज लाग्यो भने म को छ र उहाँहरूलाई विरोध गर्न। तर समग्र बाइबलको शिक्षालाई लिएर मैले सिद्धान्तको आधारमा के भन्दछु भन्दाखेरि अहिलेको कोभिड-19 को सिचुएसनमा चर्च त बन्द भयो तर सेवा त बन्द भएको छैन। ओके, अनि अर्को कुरा चाहिँ मैले अघि नै बताएँ, ठाउँ चाहिँ हाम्रो सेवाको निम्ति महत्त्वपूर्ण त होइन, हाम्रो चर्च त मन्दिर होइन, हामी नै यो पवित्र आत्माको मन्दिर। त्यस कारणले गर्दा अब चर्चमा जान नसकिँदा पनि प्रभुभोज चलाउनको निम्ति अन्य आधारहरू छन्।
त्यसकारण हाम्रो मण्डलीको हामीले पास्टर गुवाहरूले हामीले छलफल गर्ने बेलामा यो कुराको निर्णय त भयो केही समय परौँ। अहिलेको समयमा यो कोभिड-19 को यो सिचुएसन भएको कारणले गर्दा हामी हात्तिएर प्रभुतिर जानुपर्ने त छैन। शिक्षा सङ्गति अरू सबै कुरा त छ। जब घरेलु सङ्गतिसम्म जाने एउटा समय आउँछ समय बेलामा चर्चमा भेला नभए पनि 10-15 जना मिलेर सङ्गति गर्न सक्ने एउटा स्थिति आयो भने त्यो गरौँला। तर होइन पास्टर अगुवा को प्रभु मण्डलले नियुक्त गरेको व्यक्ति कुनै घरमा गएर परिवारसँग मिलेर अगुवाहरूको नेतृत्वमा एउटा घरेलु सङ्गतिको अथवा व्यक्तिगत सङ्गतिको कन्टेक्स्टमा गर्नुमा पनि आपत्ति छैन। त्यस कारणले गर्दा मानिसको ग्रुपको भन्दाखेरि सङ्ख्याको मतलब भएन, ठाउँको पनि मतलब भएन। यसमा मैले दुईवटा कुरा भन्छ, प्रभु येशू ख्रीष्टको मृत्यु र कष्टको सम्झना प्रशस्त गरी आउने र येशूसँगको सम्बन्धमा रहिरहने विश्वासीहरूको एउटा आधार भएको, एउटा आदरणीयताको पृष्ठभूमि भएको एउटा माहौलमा गरिनुपर्ने भएको कारणले गर्दा भर्चुअलले त्यो कुरासम्म पुर्याउँछ भन्ने कुरामा मलाई त शङ्का छ। दोस्रो मैले अघि नै बतायो व्यक्तिगत आधिकारिक व्यक्तिले चाहिँ त्यो कुरा चाहिँ गर्नु राम्रो हुन्छ भन्ने कुरा। त्यस कारणले गर्दा चर्च भवन बन्द होस् मतलब त छैन। हामी अलिकति पर्खेर परमेश्वरको वचनले दिएको त्यो एउटा प्रकाशको रूपमा हामी जान्दाखेरि यो सेवा चाहिँ अत्यन्त आदरणीय हुन्छ भन्ने कुरा हो। त्यसो भए यहाँले भन्नु खोज्नुभएको कुरा चाहिँ अनलाइनमा अथवा भर्चुअल रूपमा चाहिँ प्रभुभोज नगरौँ यो अवस्था यहाँले गरिराख्नु भएको छैन? हामीले गरेको छैन, त्यो हामी बेतसालम मण्डलीले गरेको त छैन। अन्तर्गत नेपालभरिका चर्चहरूमा अहिलेसम्म हामीले गरेको भर्चुअल फेलोशिप गरेको छैन। तर अस्ति फेलोशिप होइन, भर्चुअल प्रभुभोज हामीले गरेको छैन। फेलोशिप त भइरहेको फेलोशिप भइरहेछ अनलाइनमा, हामी जुममा सबै फेलोशिप त भइरहेको। त्यसपछि पास्टर जोन पुनालुरज्यू यहाँको अडान बाइबलीय आधार अनुसार चाहिँ भर्चुअल रूपमा अहिले प्रभुभोज गर्नु हुँदैन, यहाँको त्यही अडान होइन? अब मैले यसलाई अब तपाईँले यो कुरालाई बाइबल अनुसार जाने हो भने यस बाइबलको पहिलो शताब्दीको विश्वासीहरूको प्र्याक्टिस अनुसार हो भने उनीहरू घर घरमा रोटी भाँच्यो भन्ने कुरा छ। तर घरको बुवा आमा छोराछोरी मिलेर भाँच्यो भन्ने अर्थमा त होइन, मण्डली त्यहाँ भएको ठाउँमा भाँच्यो भन्ने कुरा छ। त्यस कारणले गर्दा त्यो एउटा आधार सङ्गतिको भएको कारणले गर्दा सङ्गति भन्ने बित्तिकै विश्वासीहरूको समूह हो। त्यस कारणले एकजना व्यक्ति अब यो कुरामा अब अस्ति पनि मैले देखेको थियो एउटा भर्चुअल कम्युनियन त देखेको थियो। पास्टर चाहिँ ल्यापटपको अगाडि उभिनु भएछ, अब बसिरहनु भएछ, अनि रोटी लिनुभयो, दाखरस लिनुभयो, लाइभ गर्नुभएको थियो, त्यो कुरा गर्नुभयो। अब समस्या के छ भन्दाखेरि घरको वातावरण कस्तो छ, त्यो व्यक्तिको एउटा परिस्थिति कस्तो छ, अनि अर्को कुरा चाहिँ त्यस्तो भने भोलि पर्सि गएर धेरै कुराहरूको मण्डलीको खाँचो र प्रभुको जनहरूको आवश्यकता महसुस नगरिकन अब चर्चै जानु पर्दैन भन्ने कुरा पनि आयो नि। अब चाहिँ त्यो कुरा चाहिँ फिजिकल अट्याचमेन्ट, फिजिकल कुरा चाहिँ फिजिकल अलिजियन्स चाहिँ फेलोसिपको निम्ति आधार हो। त्यो चाहिँ येशूले पनि तिमीहरू हामी भन्ने कुरा भएको कारणले गर्दा प्रभुको वचनको स्पष्ट अब प्रेरितको पुस्तकको आधारमा, कोरिन्थीको पुस्तकको आधारमा हामीले विचार गरियो भने विश्वासीहरूको समूहमा फिजिकली गरेको हामी देख्दछौँ। तर अहिलेको माहौल त्यो भएको कारणले गरियो भन्ने कुरा छ। तर मेरो प्रश्न यो छ, किन हातुरी गर्नु पर्यो, किन हतार एउटा प्रसादको रूपमा खानु पर्यो, किन यो खाएन प्रसाद होइन नि त? यो त्यो त गरेन भन्दैमा केही समय पर्खिँदै भन्दैमा येशूको मृत्युको सम्झना हुँदैन भन्ने कुरा त भएन। त्यस कारण बेसिक प्र्याक्टिसमा जाउँ। मैले एउटा कुरा भन्न चाहन्छु, अब एउटा हात्तीको चित्र देखाउनु पर्ने ठाउँमा हात्तीमै भएको चित्रै भएन भनेर कुकुरको चित्र देखाउनु त भएन नि त। त्यो हात्तीको चित्रको आफ्नै महत्त्व छ। अनि त्यस कारणले प्रपोज गर्न पाएन भन्दैमा जसरी पनि गर्ने चाहिँ त उचित छ जस्तो मलाई लाग्दैन। प्रभुको वचनको शिक्षा अनुसार यो कुरा म भन्दछु। त्यसो भए यहाँले भन्नु खोज्नुभएको, यहाँले जोड दिन खोज्नुभएको कुरा चाहिँ हामी पर्ख्यौँ अथवा मण्डलीले पर्ख्यौँ, प्रभुको घरेलु सङ्गतिसम्म पर्खौँ। तर यहाँले भन्नु खोज्नुभएको अर्को कुरा जोड्न खोज्नुभएको थियो। त्यसो भए आदरणीय कुनै अगुवा परमेश्वरबाट अथवा हाम्रा आदरणीय अगुवाहरूबाट अभिषिक्त कोही जन छ अथवा पास्टर अगुवा, एल्डर, चर्चको पास्टर एल्डर कोही भनौँ न, त्यो अधिकार प्राप्त चर्च मण्डलीले त्यो अधिकार दिएको नियुक्ति गरेको व्यक्ति कोही छ अथवा अभिषिक्त जन कोही छ भने त्यो व्यक्तिले घरेलु सङ्गतिमा गएर त्यहाँ त्यो अवस्था
त्यो वातावरण हेरेर त्यहाँ गएर उसले प्रपोज दिन सक्छ होइन? घरेलु सङ्गति मात्र होइन, कुनै घरको व्यक्ति अस्वस्थ छ, अप्ठ्यारो अवस्थामा छ, त्यो परिवार मात्र भए तापनि आदरणीय व्यक्ति गएर त्यो घरसँग पनि गर्न मिल्छ। किनकि घर घरमै रोटी भात छ भने प्रविधि आएको पाइलेसपथमा छ, त्यो कुरा त होइन। तर यो टेक्नोलोजीलाई बिचमा ल्याएर के छ भन्दाखेरि त्यो आदरणीयतालाई घुमाउने र परमेश्वरको वचनको त्यो भन्दाखेरि प्रेरितीय प्र्याक्टिसलाई इन्कार गर्ने कुरातिर नजाउँ जस्तो मलाई लाग्छ। तर हामीले यसलाई कन्टेक्स्ट